wisdom from Lumbini to the world. In association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाहको सक्रियता बढ्दो। शाहको सक्रियता मतदाताको घर र फोहोर व्यवस्थापन गर्ने सिसडोलदेखि बौद्ध गुम्बासम्म। काठमाडौँ महानगरको नयाँ नेतृत्वप्रति मतदाताको जस्तै बौद्ध गुरुहरूको पनि अपेक्षा बढ्दो। बौद्ध सम्पदाहरूको संरक्षण र बुद्ध शिक्षा बढाउन नेतृत्वलाई बौद्ध धर्म गुरुहरूको सुझाव। काठमाडौँको सानो भर्याङ स्थित रत्न विपश्यना विहारमा अभिधम्म पाठ तथा बुद्धको 4 धाम मूर्ति अनावरण। मूर्ति दाताहरूलाई सम्मानका साथै बोधिसेन महास्थविरबाट परित्राण पाठ। भक्तपुर स्थित बौद्ध समकृत विहारमा कविता गोष्ठी सम्पन्न। बुद्ध धर्मको विस्तारमा सहयोग पुग्ने कविता गोष्ठीमा 30 कविद्वारा कविता वाचन। र बौद्ध धर्मावलम्बीहरूको देश श्रीलङ्कामा आर्थिक सङ्कट बढ्दै। राजनीतिक नेतृत्वको कमजोरीको कारण बढेको सङ्कट समाधानको लागि भिचुहरूद्वारा शान्तिको कामना। अब समाचार विस्तारमा। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँ महानगरको नेतृत्वमा आउन सफल मेयर बालेन शाहको सक्रियता बढेको छ। काठमाडौँको नेतृत्वमा आउने सपना बोकेर मेयर हुनु अघि नै सक्रिय शाहको मेयरमा निर्वाचित भएपछि झनै सक्रियता बढ्न थालेको छ। शाहको सक्रियता बौद्ध गुम्बादेखि सिसडोलसम्म देखिएको छ। एक रिपोर्ट। चर्चित र्यापर हुँदै इन्जिनियर बनेका बालेन शाह देशकै राजधानी काठमाडौँ महानगरको नेतृत्वमा पुग्न सफल भए। 5 वर्ष अघिदेखि मेयर बन्ने धुनमा काठमाडौँका 32वटै वडाको नागरिकसँग भेट गरी मन जितेको दावी गर्ने शाहलाई अहिले काठमाडौँवासीको थप मन जित्न जरुरी देखिन्छ। आफ्ना योजना र लक्ष्य मतदातालाई बुझाएर दिएको आश्वासन अब पूरा गर्नै पर्ने चुनौती शाहलाई छ। काठमाडौँको समस्यालाई राम्ररी बुझेको र यसलाई समाधान गर्न सक्छु भनेर उम्मेदवारी दिएको कुरा शाहले पटक पटक भन्दै आएको सुनिएकै हो। स्ट्रक्चरल इन्जिनियरिङ पढेका शाहमा भाषण गरेर समय खर्च गर्नुभन्दा बढी काम गरेर देखाउँछु भन्ने अठोट देखिन्छ। काठमाडौँका स्थापित राजनीतिज्ञहरू र संगठित दलहरू विरुद्ध स्वतन्त्र उठेर विजय हासिल गर्न सक्नुलाई शाह आफ्नो उद्देश्यमा डुबेका छन् भनेर बुझ्न कठिन छैन। त्यसैले शाह प्रतिद्वन्दी उम्मेद्वार भन्दा भारी मत अन्तरले विजयी भए। त्यो उनको र टिमको सक्रियता र मेहनतको परिणाम हो। सफल परिणाम पाउन चुनाव अघि जसरी खटिएका थिए, चुनाव पछिका दिनहरूमा पनि सक्रियता बढ्दो छ। काठमाडौँवासी र त्यसमा पनि इन्जिनियरिङ अध्ययनको हिसाबले शाहलाई काठमाडौँमा आवश्यक पूर्वाधार निर्माण, प्रदूषित वातावरणको बारेमा थाहा नहुने त कुरै भएन। नतिजा सार्वजनिक भई लगतै मतदातालाई खुला मञ्चबाट धन्यवाद दिएका शाह त्यही दिन फोहोर व्यवस्थापन स्थल, नुवाकोटको सिसडोल र बन्चरे समेत पुग्न भ्याए। शाह कतिसम्म बाठा देखिएका छन् भने काठमाडौँमा बौद्ध धर्मका अनुयायी बढी छन्। यहाँका विहार र गुम्बाका अनुयायीहरूसँग पनि सम्बन्ध बढाउनु पर्छ भन्ने पनि राम्रै जानेका रहेछन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, विवेकशील साझा पार्टीका उम्मेद्वारहरू चुनाव अघि जसरी विहारहरूमा आशीर्वाद लिन पुगेका थिए, बालेन पनि त्यसरी नै पुगेका थिए। अन्य उम्मेद्वारहरू बिहारमा आशीर्वाद लिन गएको मिडियामा त्यति बेला नै छ्यापछ्याप्ती आयो। तर बालेनले भने आफ्ना साथीहरूसित गुम्बामा आशीर्वाद लिन गएको कुरालाई सार्वजनिक गरेनन्। बालेन मेयरमा निर्वाचित भएपछि गुम्बामा लामा गुरुबाट बालेनले आशीर्वाद लिएको फोटोहरू सार्वजनिक भएको छ।
बुद्धिस्ट एजुकेसन फाउन्डेसनको फेसबुक पेजमा गुम्बामा बालेनले आशीर्वाद लिँदै गरेको फोटो र भिडियो सार्वजनिक भएको छ। मेयर बालेन शाहले निर्वाचन अघि काठमाडौँको बौद्धस्थित सेचेन गुम्बामा लामा गुरुबाट आशीर्वाद लिएका हुन्। गुम्बाका वज्र मास्टर लामा लुङ्गरिक निमा रिम्पोछेबाट बालेनले आशीर्वाद लिएका थिए। अरू उम्मेद्वारहरूले बिहारबाट आशीर्वाद लिए जस्तै बालेनले गुम्बामा गई गुरुबाट आशीर्वाद लिनु नराम्रो होइन। यसले के संकेत गर्दछ भने शान्ति चाहने र आफूलाई सफल बनाउन चाहनेहरू भगवान बुद्धको शरणमा पुगेकै हुन्छन्। यसरी युवाहरू बुद्धको शरणमा पुग्नु भनेको भगवान बुद्धको उपदेश र दर्शन जीवन उपयोगी र वैज्ञानिक छ भन्ने हो। काममा सफल हुन र नेतृत्वमा पुग्न कसरी सकिन्छ भन्ने कुरा बुद्धका उपदेशहरूमा प्रशस्तै भेटिन्छ। बालेन अहिले काठमाडौँको मेयर भइसकेका छन्। अब उनले काठमाडौँमा बुद्ध शिक्षाको विस्तार र बौद्ध सम्पदाको संरक्षण र विकासलाई प्राथमिकतामा राख्नु पर्दछ। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँलाई स्वच्छ, सुन्दर र हराभरा बनाई अन्तर्राष्ट्रिय बौद्ध पर्यटकहरूलाई काठमाडौँ भित्र्याउने वातावरण सुनिश्चित गर्नुपर्दछ। न्यूज डेस्क, बोधी टेलिभिजन। काठमाडौँ महानगरको नेतृत्वमा नयाँ अनुहार आएसँगै मतदाताको अपेक्षा पनि बढेको छ। खास गरी सफा सुग्घर सहर र बौद्ध सम्पदाको संरक्षणमा मतदाताको अपेक्षा बढेको पाइन्छ। यो अपेक्षा सर्वसाधारण मतदाताको जस्तै बौद्ध धर्मगुरुहरूको पनि रहेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरको नवनिर्वाचित नेतृत्वलाई पहिलो चुनौती काठमाडौँ सफा सुग्घर राख्नु नै देखिन्छ। त्यसपछि सांस्कृतिक सम्पदाले भरिएको सहर काठमाडौँको ऐतिहासिक सम्पदाको संरक्षण गरी सम्वर्धन गर्नु हो। नयाँ पुस्तालाई बुद्ध शिक्षा बारे जानकारी दिनु पनि नेतृत्वको जिम्मेवारी हो। अबको नयाँ नेतृत्वले बुद्ध धर्मलाई बुझेर सांस्कृतिक सम्पदाहरू सबैलाई समेटी विकास र विस्तार गरी सकारात्मक भावनाको साथ अघि बढ्नुपर्ने श्रद्धेय कण्डन्य भन्ते बताउनुहुन्छ। काठमाडौँ महानगरपालिकाको जुन भावनालाई बुझेर यहाँको धर्म संस्कृति सम्पदा क्षेत्र सबैलाई जुन समेटिएर यसको विकास यसको पूर्वाधारमा समेत सकारात्मक जुन प्रभाव पर्ने गरी उहाँहरू अगाडि बढ्नु हुने नै छ भन्ने हामीले ठुलो आशा लिएका छौँ। बुद्ध धर्म र बुद्ध शिक्षाको प्रचार गर्नु भनेको समस्त मानिसको कल्याण गर्नुपर्ने हो। राजनीति गर्ने जो कोहीले पनि बुद्ध शिक्षाको ग्रहण गर्ने हो भने यसमा सफलता मिल्छ। बौद्ध सम्पदाको विकास विस्तारको अपेक्षा रहेको श्रद्धेय भिक्षु सङ्घनायक भन्ते बताउनुहुन्छ। चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति नै किन नहोस्, सबैले एउटा विचार गर्नुपर्ने के छ भन्दाखेरि बुद्ध वचन समस्त मानवका लागि कल्याण हो कि होइन। यदि कल्याण हो भने ठान्नु भए खण्डमा यसलाई चाहिँ अपनाए बेसै होला। हानि अवश्य पनि हुँदैन, फाइदै हुनेछ। जति पनि बुद्ध धर्म प्रचार हुन्छ समस्त मानवको लागि कल्याणको लागि नै हुन्छ। अबको नेतृत्वले बुद्धको शिक्षा र उपदेशलाई अध्ययन गरेर सबैप्रति सकारात्मक सोचको साथ देश विकासमा लाग्नुपर्ने र नेतृत्वसँगै जनता पनि विकासमा लागि विकास गर्नुपर्ने श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर बताउनुहुन्छ। गौतम बुद्धको नाम विश्वमा प्रचार प्रसार भइरहेको हामी सबैलाई थाहा भएको कुरा हो। त्यसकारण उहाँको शिक्षा त्रिपिटक भनेको भगवान बुद्धको मूल वचन हो। त्यो मूल वचन भनेको नै 84,000 धर्मखण्ड उहाँले उपदेश दिनुभएकोमा हामीलाई चाहे गृहस्थी होस्, चाहे पदाधिकारी होस्, चाहे विभिन्न प्रकारका व्यक्ति होस्, त्यो व्यक्तिलाई नभई नहुने शिक्षा दिनुभएको हुनाले नै उहाँको उपदेश शिक्षा राम्ररी अध्ययन गरेर हामीले प्रचार प्रसार गर्न सके हाम्रो देश विकास स्वतः विकास भएर जान सकिन्छ। त्यसपछि भगवान बुद्ध स्मरण हुने ठाउँहरूलाई हामीलाई विकास गरेर लानुपर्छ। चाहे मेयर होस्, चाहे उपमेयर हो, उहाँले मात्र विकास गर्न सक्दैन। सम्पूर्ण जनताहरू मिलेर नै त्यो विकासतिर लागेको खण्डमा हाम्रो नेपाल स्वर्गीय वातावरण हुन जान्छ।
निवर्तमान मेयर तथा उपमेयरले बौद्ध सम्पदाको संरक्षणमा केही विकास र विस्तार गरेको देखिन्छ। नयाँ नेतृत्वले पहिले भएको कामको निरन्तरता दिँदै थप विकास र विस्तार गर्न आवश्यक देखिन्छ। क्यामेरामा अञ्जनको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सानो भर्याङस्थित रत्न विपश्यना विहारमा अभिधम्म पाठ तथा बुद्धको 4 धाम मूर्ति अनावरण गरिएको छ। रत्न विपश्यना विहारमा प्रतिस्थापन गरिएको बुद्धको 4 धाम मूर्तिको 8औं सङ्घनायक बोधिसेन महास्थविरले अनावरण गर्नुभयो। सुनको जलपयुक्त मूर्ति निकै आकर्षक रहेको छ। सुनिला स्थापित महेश्वर परिजन श्रेष्ठ, राम भक्त मानन्दर्जु, अहिले राजेश उपासकहरू अजय स्थापित कपिल साक्य, महेश्वर श्रेष्ठ, रामभक्त मानन्धर र राजेश श्रेष्ठ सहित परिवारले बुद्ध मूर्ति दान गर्नुभएको हो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष धम्मशोभन सहित विभिन्न विहारका भन्ते तथा गुरुमाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बर्माका श्रद्धेय भिक्षु आस भाचारबाट धर्मदेशना भएको थियो। धर्मदेशनापछि मूर्तिदाताहरूलाई सम्मान गरिएको थियो। त्यसपछि 8औं सङ्घनायक बोधिसेन महास्थविरबाट परित्राण पाठ भएको थियो। यसैगरी कार्यक्रममा शील प्रदान, पञ्चशील तथा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा विभिन्न विहारका भन्तीहरूबाट अभिधम्म पाठ भएको थियो। कार्यक्रमपछि बोधी टेलिभिजनसँग कुरा गर्दै बुद्ध मूर्ति दाताहरूले भगवान बुद्धको सकारात्मक सन्देश प्रवाहका लागि बुद्ध मूर्ति प्रतिस्थापन गरेको जानकारी दिनुभयो। हाम्रो महेश तुलाधरजी उहाँले मूर्ति बनाएर त्यो मात्र होइन, उहाँले फिनिसिङ चाहिँ जुन चाहिँ गर्नुभयो त्यो चाहिँ निकै नै खुसी लाग्यो। हुन त हामी ढिलो भएको कारणले चाहिँ हामीले सोचेभन्दा पनि अलि लागतमा बढ्न गए तापनि तर राजेशजीको चाहिँ समन्वयमा चाहिँ हामीले चाहिँ यस कार्य सम्पन्न गरिसकेका छौँ र धेरै खुसी लागेको कुरा हामी छौँ। धर्मका अनुयायीहरू हामी यहाँ ध्यान बस्न आउँदाखेरि 3-4 वर्ष यहाँ एउटा सानो एउटा चाहिँ यो बुद्ध पूजामा यो मन्दिर थियो यो हलमा, अनि हामी त्यो बेला नै हामीले चाहिँ यो ठाउँमा एउटा चाहिँ 4 धाम राख्न पाए हुन्छ, बुद्ध मूर्ति गर्ने, बुद्ध परिधान गर्नलाई त्यो राख्ने त्यो दिन नै सर राखेको थियो। आजभन्दा 3-4 वर्ष अगाडि त्यो बेला चाहिँ हामीले यो बनाउने कार्यक्रम चाहिँ सुरु गरेको थियौँ। यो रत्न विपश्यनामा चाहिँ नि 4 धाम राख्ने प्रस्ताव राख्नुभयो। म साह्रै खुसी भएँ, किनभनेदेखि पुण्य काम भनेको चिज त्यसै गर्न पाउँदैन। हामीले चाहिँ नि त्यो चाहिँ नि भाग्यले माथि पाउँछ। मैले चाहिँ नि त्यो यो उहाँले राखेको प्रस्तावमा साह्रै खुसी भएँ। म भाग्यमानी रहेछु भन्ने पनि विचार ठानेर मैले चाहिँ नि ल म सक्दो सहयोग गर्छु भने। बुद्ध धर्ममा कुनै पनि वस्तु, अन्न, लता, कपडा दान गर्नुलाई ठूलो पुण्य मानिन्छ। त्यसैले बिहारहरूमा उपासक उपासिकाहरूबाट भिक्षुहरूलाई सकेको दान प्रदान गर्ने गरिन्छ। भक्तपुर स्थित बौद्ध समकृत विहार कुथुबहीमा कविता गोष्ठी सम्पन्न भएको छ। 2566औं बुद्ध जयन्तीको अवसरमा बौद्ध सङ्घ ललितपुरको आयोजनामा कविता गोष्ठी भएको हो। कार्यक्रममा नेपाल भाषाका राष्ट्रिय स्तरका 20 जना कविहरूले कविता वाचन गर्नुभएको थियो। बिहारमा मात्रै सीमित भइरहेको बुद्ध धर्मलाई आम जनताको माझमा कविता मार्फत पुर्याउने उद्देश्यले कविता गोष्ठी आयोजना गरिएको हो। बुद्ध शिक्षा इनकने यागु ज्याव नेपाल भाषा साहित्य ठन्यु डटी पटुक सफुटु जे खोपो भाषण गजल सफु जंगो याउदा छ बुगु ठासङ हे शान्ति छ तान बुद्ध। मानव जीवन अत्यन्त दुर्लभ छ, यही जीवन सार्थक बनाउन जाउँ हामी बुद्ध पथमा। बुद्ध जी मफुमा बुद्ध जी सतक गल्ली ले।
भगवान बुद्धलाई बुद्ध पूर्णिमाका दिनमा मात्रै सीमित नराखेर बुद्धिजीवी र कविहरूको माझमा पनि बुद्धलाई प्रवेश गराउनुपर्छ भन्ने मनसायले कविता गोष्ठी गरेको त्रिरत्न शाक्य बताउनुहुन्छ। गर्नु हुँदैन, बुद्धिजीवीहरूको माझमा पनि बुद्धलाई प्रवेश गराउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहिरहेको हुनाले युवाहरूको मन मस्तिष्कमा बुद्धलाई कसरी प्रवेश गराउने त भन्दाखेरि म आफै पनि साहित्यमा रुचि राख्ने एउटा व्यक्ति भएको नाताले कविहरूमा पनि बुद्ध प्रवेश गराउनुपर्छ। कविको मन मस्तिष्कले, कविको संवेदनाले बुद्धलाई कसरी बुझ्नु भएको चाहिँ छ भन्ने कुरा चाहिँ आफ्नो कविताको माध्यमबाट चाहिँ प्रस्फुटित हुनुपर्छ भन्ने हाम्रो मान्यतामा लाई लिएर हामीले आज यो कवि सम्मेलन गर्न लागेका हौं। सहभागीहरू सबैले नेपाल भाषामा कविता वाचन गर्नुभएको थियो। नेपाल भाषाको इतिहासमा यो एउटा पुण्यको दिन भएको सहभागीहरूले बताएका छन्। भगवान बुद्धको स्मरणमा कविता रचेर कविता वाचनमा सहभागी हुन पाउँदा खुसी लागेको महागुठी नेपालका अध्यक्ष राजभाइ जकर्मी बताउनुहुन्छ। बुद्ध सङ्घ भक्तपुरको आयोजनामा कविता गोष्ठी, त्यो पनि बुद्ध सम्बन्धी, शान्ति सम्बन्धी, यो कविको हृदयमा उब्जिएको कविता सम्बन्धी वाचन एउटा गोष्ठी हुँदैछ। त्यो गोष्ठीमा एउटा कविता वाचनको लागि म आइरहेको छु र मलाई धेरै खुसी लाग्छ हैन। बुद्ध नेपालमा जन्मेको बुद्धलाई सम्झेर हामी चाहिँ बुद्धप्रति गौरव मानेर कविता रचेर यहाँसम्म आएर कविता हामी चाहिँ वाचन गर्दैछु। एउटा नेपालको लागि पनि एउटा गौरवको दिन हो। कार्यक्रममा मणि बिहारका प्रमुख भन्ते विपसी धम्म महास्तवीरबाट सील प्रदान गरेपछि कविता वाचन भएको थियो। बुद्ध शिक्षालाई विस्तार गर्न कविता एउटा ठूलो माध्यम भएकाले गोष्ठी गरिएको आयोजक पक्षको भनाइ छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बौद्ध सम्पदा सहित ऐतिहासिक सांस्कृतिक नगरी काठमाडौँको नेतृत्व दुई युवाको काँधमा आएको छ। मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल दुवै शिक्षित युवा हुन्, दुवै सेलिब्रिटी पनि हुन्। सक्रिय राजनीतिमा नरहेका यी दुई युवाले अब काठमाडौँको नेतृत्व कसरी सम्हाल्लान् चासोका साथ हेरिएको छ। बालेनको बारेमा धेरै चर्चा भइसकेकाले आज हामीले नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलको प्रतिबद्धतामा आधारित एउटा रिपोर्ट तयार पारेका छौं। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आएका मेयर र उपमेयर दुवै सक्रिय राजनीतिक पृष्ठभूमिका होइनन्। सक्रिय राजनीतिमा नभए पनि राजनीतिमा सक्रिय चेत भएका भने अवश्य हुन्। राजनीतिक नेतृत्वले सहरलाई सहर जस्तो बनाउन सकेन भनेर उनीहरूले नेतृत्वमा आउने आँट सहित चुनावी मैदानमा होमिएका हुन्। 32 वर्ष मुनिका दुवैको आँट र भिजनलाई काठमाडौँका मतदाताले विश्वास गरेका छन्। बौद्ध सम्पदाले भरिएको काठमाडौँ महानगरमा धेरै बौद्धमार्गी मतदाता छन्। झण्डै 9 लाख जनसङ्ख्या रहेको महानगरमा 3 लाख बढी मतदाता रहेका छन्। यहाँको मुख्य समस्या भनेको शुद्ध पिउने पानी, फोहोरको व्यवस्थापन, ढलको व्यवस्था अनि ट्राफिक जाम हो। शहरी गरिबी अर्को समस्या हो। विश्व सम्पदा सूचीमा रहेको काठमाडौँमा धेरै ऐतिहासिक बौद्ध सम्पदाहरू रहेका छन्। तिनको संरक्षण र विस्तार गर्नु नेतृत्वको काँधमा छ। राजधानी काठमाडौँ सहर बस्न लायक सहर भएन, दुर्गन्ध बढ्यो भन्ने गुनासो सुन्दै आएको वर्षौं वर्ष भयो। अरबौंको बजेट भएर पनि यो गुनासोबाट काठमाडौँवासी मुक्त हुन सकेका छैनन्। म गर्छु, मसँग भिजन छ भनेर इन्जिनियर बालेन शाहले मेयर र मिस नेवाको ताज पहिरिएकी सामाजिक विज्ञानमा एमए उत्तीर्ण सुनिता डङ्गोल मतदाताको मन जितेर उपमेयरमा विजयी भएकी छिन्। विजय घोषणापछि उपमेयर सुनिताले काठमाडौँलाई बस्न लायक सहर बनाउन प्रतिबद्धता व्यक्त गरेकी छिन्।
अब सबैजनाले यो जित यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमानदारीतापूर्वक एक साँच्चीकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चीकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसको साथसाथै काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसअघि सुनिता आफू राजनीतिमा सक्रिय नरहे पनि उनको परिवार भने कम्युनिस्ट पृष्ठभूमिकै भएको देखिन्छ। मिस नेवा टेलिभिजन कार्यक्रम सञ्चालिका, काठमाडौँ महानगरमा विज्ञको रूपमा काम गरेको अनुभवले डङ्गोललाई एकाएक राजनीतिमा तानेको देखिन्छ। एमाले टिकट दिनु अघि नै उनले स्वतन्त्र रूपमा भए पनि काठमाडौँ महानगरको चुनावमा उठ्ने घोषणा गरेकी थिइन्। घोषणाको केही समयपछि नै देशकै ठूलो दल नेकपा एमाले उनलाई पार्टीको तर्फबाट उपमेयरको आधिकारिक उम्मेद्वार बनायो। त्यसपछि उनमा जित्छु भन्ने आँट बढेको देखिन्थ्यो। आत्मविश्वासका साथ चुनावी मैदानमा होमिएकी डङ्गोल नतिजा आफ्नो पक्षमा पार्न सफल पनि भइन्। आफ्नो पार्टीको मेयर उम्मेद्वार केशव स्थापितले 40,000 मत पाउन नसक्दा डङ्गोलले सर्वाधिक 68,612 मत ल्याएर विजयी भइन्। निकटतम प्रतिद्वन्दी कांग्रेस गठबन्धनका रामेश्वर श्रेष्ठ 23,806 मतमै सीमित भएका थिए। यसरी मेयरको भन्दा पनि बढी लोकप्रिय मत ल्याएर विजय उपमेयर डङ्गोलले आफूलाई विश्वास गरी मतदान गर्ने मतदातालाई धन्यवाद दिँदै काठमाडौँ बनाउने प्रतिबद्धता जनाएकी छिन्। विशेष गरी अब जित हारको मानसिकता भन्दा माथि उठेर अब हामीले एक अर्कालाई सहयोग गर्ने, एक अर्कासँग हामीले सहकार्य गर्ने र सह अस्तित्व 3 C's कोअपरेसन, कोलाबोरेसन र त्यसै गरी कोएक्जिस्टेन्स यो प्रिन्सिपल यो सिद्धान्तलाई अपनाएर अब हामी अगाडि बढ्न जरुरी छ र यसरी हामीले अगाडि बढ्यौँ भने जुन ऊर्जाको साथमा यहाँहरूले मत दिनुभयो, मत दिनुहुने मतदाता र सँगसँगै मत नदिनुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूले अब अझ धेरै विश्वास गर्ने बाटो पक्कै पनि कोर्नेछु। अझै पनि कतिलाई शङ्का होला यो निर्णय ठिक हो कि होइन भन्ने, तर जनताले गरेको निर्णय भने सर्वोपरि हुन्छ। यसलाई हामीले मान्नुपर्छ र आत्मसात पनि गर्नुपर्छ, जुन मैले पनि गरेकी छु। काठमाडौँ लगन निवासी नवनिर्वाचित सुनितामा डर भन्दा बढी आत्मविश्वास देखिन्छ। आफ्नो काँधमा जिम्मेवारी बढेको महसुस गर्ने उनी मतदाताले परिकल्पना गरे जस्तै सफा, सुन्दर, जीवन्त काठमाडौँ बनाउने बताउँछिन्। निर्वाचन परिणामपछि जितहारको मानसिकतालाई त्याग्दै अब म होइन हामी भनेर काठमाडौँले उठाउने उनको उद्घोष छ। मन्दिरै मन्दिरको सहर, गुम्बा अनि बिहार सहित बौद्ध सम्पदाले भरिएको काठमाडौँलाई बौद्धमय बनाउन उपमेयर सुनिता सहित नवनिर्वाचित काठमाडौँका जनप्रतिनिधिको भूमिका कस्तो रहनेछ त्यो भनी हेर्न समय कुर्नै पर्नेछ। न्युज डेस्क, बोधी टेलिभिजन। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको आर्थिक सङ्कट पछिल्लो समय झनै नराम्रोसँग गुज्रिरहेको छ। राजनीतिक नेतृत्वको दूरदर्शिताको अभावमा देखिएको सङ्कटमा भिक्षुहरूलाई पनि जोडेर हेर्न थालिएको छ। नातावाद, कृपावादमा नेतृत्वले अदूरदर्शी निर्णय गर्दा देखिएको सङ्कटमा भिक्षुको प्रभावमा सरकारी निर्णय भनेर पनि आलोचना गरिएको छ। श्रीलङ्कामा बढेको सङ्कट समाधानको लागि विश्वभरका भिक्षुहरूले शान्तिको कामना गरिरहेका छन्। एक रिपोर्ट। श्रीलङ्कामा देखिएको आर्थिक सङ्कट समाधानको लागि अहिले विश्व लागिरहेको छ। लामो समय गृहयुद्धमा रहेको श्रीलङ्कामा पछिल्लो समय छिटो छिटो राजनीतिक परिवर्तन भएसँगै सङ्कट गहिरिएको हो। पूर्वाधार विकासको नाममा सरकारले ठूलो मात्रामा ऋण सहयोग लिएपछि सङ्कट बढेको बताइन्छ।
अहिले त्यहाँ खाद्यान्न, अति आवश्यकीय औषधि, इन्धन लगायतका ठूलो समस्या देखिएको छ। बौद्ध धर्म अवलम्बीहरू बढी भएको देश श्रीलङ्कामा आर्थिक सङ्कट बढेपछि बिहार, गुम्बा तथा ध्यान भावना केन्द्रहरू पनि प्रभावित भएको छ। श्रीलङ्कामा सङ्कट बढ्नुमा राजनीतिक नेतृत्वको कारण त छ नै, सङ्कट आउनुमा भिक्षुहरूको प्रभाव सरकारी निर्णय पनि भन्न थालिएको छ। भिक्षुहरूको सुझावमा सरकारले अमेरिकी सहयोग MCC अस्वीकार गर्नु र फेरि भिक्षुकै सुझावमा श्रीलङ्कालाई पुरै अर्गानिक बनाउने भनी बाह्य रासायनिक मलहरूको आयातलाई निषेध गर्नुपर्ने कारण रहेको बताउन थालिएको छ। रासायनिक मलको अभावले सञ्चालित धेरै कृषि उत्पादन फार्महरू बन्द हुँदा खाद्यान्न र तरकारीहरू समेत विदेशी आयातमा निर्भर पर्नु परेको बताइन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं राष्ट्रिय संघीय विकास कार्यक्रम UNDP को एसिया प्रशान्त क्षेत्रका प्रमुख आर्थिक सल्लाहकार डाक्टर स्वर्णिम वाग्लेले पनि श्रीलङ्कामा बढेको आर्थिक सङ्कटबारे अध्ययन भ्रमण गर्नुभएको छ। उहाँका अनुसार जताभावी बाह्य ऋण नै यसको कारण रहेको देखिन्छ। सरकारमा नातावाद र कृपावादको प्रभाव पनि सनकको भरमा गरिने निर्णयहरू यसको कारण रहेको देखिन्छ। श्रीलङ्कामा यसरी बढेको आर्थिक सङ्कट अन्त्यको लागि त्यहाँ भिक्षुहरूले शान्तिको कामना गर्दै प्रार्थना गरिरहेका छन्। नेपालमा पनि भिक्षुहरूले श्रीलङ्कामा बढेको सङ्कट समाधानको लागि कामना गरिरहेका छन्। न्युज डेस्क, बोधी टेलिभिजन। अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाहको सक्रियता बढ्दो। शाहको सक्रियता मतदाताको घर र फोहोर व्यवस्थापन गर्ने सिसडोलदेखि बौद्ध गुम्बासम्म। काठमाडौँ महानगरको नयाँ नेतृत्वप्रति मतदाताको जस्तै बौद्ध गुरुहरूको पनि अपेक्षा बढ्दो। बौद्ध सम्पदाहरूको संरक्षण र बुद्ध शिक्षा बढाउन नेतृत्वलाई बौद्ध धर्म गुरुहरूको सुझाव। काठमाडौँको सानो भर्याङ स्थित रत्न विपश्यना विहारमा अभिधम्म पाठ तथा बुद्धको 4 धाम मूर्ति अनावरण। मूर्तिदाताहरूलाई सम्मानका साथै बोधिसैन महास्थवीरबाट परित्राण पाठ। भक्तपुर स्थित बौद्ध समकृत विहारमा कविता गोष्ठी सम्पन्न। बुद्ध धर्मको विस्तारमा सहयोग पुग्ने कविता गोष्ठीमा 30 कविद्वारा कविता वाचन। र बौद्ध धर्मावलम्बीहरूको देश श्रीलङ्कामा आर्थिक सङ्कट बढ्दै। राजनीतिक नेतृत्वको कमजोरीको कारण बढेको सङ्कट समाधानको लागि भिक्षुहरूद्वारा शान्तिको कामना। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम। Buddhism from Lumbini to the world.